ल आजको हाम्रो टपिक छ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा यो जान्नुभन्दा पहिला, यो बुझ्नुभन्दा पहिला हामीले केही कुराहरू जान्नुपर्ने छ के जस्तै हामीले योभन्दा पहिला म्याग्नेटिक इफेक्ट अफ करेन्टको कुरा गर्दाखेरि हामीले एउटा कुरा के थाहा थियो भन्दाखेरि एउटा कुरा के पत्ता लगायो ओरिस्टेड भन्ने मान्छेले कि यदि कुनै कन्डक्टरमा हामीले करेन्ट पठायौं भने त्यो कन्डक्टरले म्याग्नेटिक इफेक्ट देखाउँछ। यति कुरा हामीले अरिस्टेडले दिएको थियो। त्यो अरिस्टेडले दिएको कुरालाई हामीले म्याग्नेटिक इफेक्ट अफ करेन्ट पनि भन्छौं। र यो कति म्याग्नेटिक फिल्ड हुन्छ अमाउन्ट निकाल्नको लागि, कति म्याग्नेटिक फिल्ड हुन्छ त्यो भ्यालु निकाल्नको लागि हामीसँग दुईवटा लजहरू पनि छ, बायोट सावर्ट ल र एम्पियर्स ल। यो दुईवटा ल हामीले जानेको छौं। अब जस्ट यसको रिभर्सको कुरा गर्ने हो भने अरिस्टेडले भने अनुसार यदि यो कन्डक्टर हो यसमा हामीले करेन्ट पठायौं भने यो कन्डक्टर म्याग्नेट जस्तो बिहेभ गर्छ। त के यो पोसिबल छ कि कुनै एउटा म्याग्नेट लियौं र म्याग्नेटको कुनै कारणले कुनै कन्डक्टरमा करेन्ट प्रोड्युस गराइदिउँ? र जस्ट उल्टो कुरा, यदि हामीले करेन्टको कारणले म्याग्नेटिक फिल्ड जेनेरेट गराउन सकिरहेको छौं भने के म्याग्नेटिक फिल्डको कारणले हामीले करेन्ट इन्ड्युस गराउन सक्छौं भन्ने क्वेशन राइट हुन्छ भने यसको लागि काम गरेको मान्छेको नाम हो माइकल फ्याराडे। र त्यो माइकल फ्याराडे केही लहहरू प्रपोज गरेका छन् कि फ्याराडे ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, त्यो कुराहरू हामी पढ्छौं यही टपिकमा इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा कि म्याग्नेटको हेल्पले हामी करेन्ट प्रोड्युस गराउन सक्छौं कि सक्दैनौं। आन्सर इज सक्छौं। अब यो त सबै नोन कुरा हो कि हामी सक्छौं, तर कसरी सक्छौं, किन हुन्छ करेन्ट इन्ड्युस, त्यो सबै कुराको हामी डिटेलमा आज डिस्कसन गर्छौं। भने इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन स्टार्ट गर्नुभन्दा पहिला केही टर्म्सहरू हामीले जान्नुपर्ने हुन्छ। त्यो टर्म सबैभन्दा पहिला म कुरा गर्छु यहाँ म्याग्नेटिक लाइन्स अफ फोर्स। म्याग्नेटिक लाइन्स अफ के त फोर्स। अच्छा, म्याग्नेटिक लाइन्स अफ फोर्स भनेको सबैलाई थाहा होला। कुनै एउटा म्याग्नेट लियौं हामीले, यो बार म्याग्नेट भयो, यो नर्थ पोल भयो र यो साउथ पोल भयो भने magnetic lines of force are some imaginary lines that passes from north pole to south pole which is always closed and continuous। जहिले पनि के हुन्छ, क्लोज र कन्टिन्युअस हुन्छ। यसरी म्याग्नेटिक लाइन्स अफ फोर्स यस्तो इमेजिनरी लाइन्स अफ फोर्स हुन् जुन इमेजिनरी लाइन्स अफ फोर्स म्याग्नेटको नर्थ पोलबाट निस्किन्छ र साउथ पोलतिर जान्छ हैन। नर्थ पोलबाट निस्किन्छ र साउथ पोलतिर जान्छ आउटसाइड द म्याग्नेट। यसलाई म्याग्नेटिक लाइन्स अफ फोर्स भन्छौं। हुन त म्याग्नेटिजममा हामीले म्याग्नेटिक लाइन्स अफ फोर्सको धेरै कुराहरू डिस्कस गरेको छौं कि म्याग्नेटिक लाइन्स अफ फोर्स क्लोज हुन्छ, यो पहिले पनि एक अर्कालाई इन्टरसेक्ट गर्दैन, एक अर्कासँग जहिले पनि प्यारलेल हुन्छ। यो म्याग्नेटिक लाइन्स अफ फोर्स हो। तर यो म्याग्नेटिक लाइन्स अफ फोर्स जस्तै यो नर्थ पोल साउथ पोल, मानि यहाँ एउटा नर्थ पोल छ एउटा म्याग्नेटको र यहाँ एउटा साउथ पोल छ अर्को म्याग्नेटको भने म्याग्नेटिक लाइन्स अफ फोर्स नर्थ पोल टु साउथ पोल यसरी प्यारलेल टु इच अदर गइरहेको हुन्छन्। ठीक छ, प्यारलेल टु इच अदर गइरहेको हुन्छ भने म्याग्नेटिक लाइन्स अफ फोर्स यसरी नर्थ पोल टु साउथ पोल जान्छ भने यो हाम्रो मुद्दा हैन। एक्चुअली म्याग्नेटिक लाइन्स अफ फोर्स हाम्रो मुद्दा हैन। हामीले जान्नुपर्ने एउटा टर्म छ जसको नाम हो म्याग्नेटिक फ्लक्स। म्याग्नेटिक फ्लक्स। म्याग्नेटिक फ्लक्स भन्नुको मतलब के हो त भन्दाखेरि यो पनि म्याग्नेटिक लाइन्स अफ फोर्स नै हो। म्याग्नेटिक लाइन्स अफ फोर्स नै हो, तर पासिङ perpendicularly अथवा normally perpendicularly to अथवा through the unit area। कुनै युनिट एरियाबाट कति म्याग्नेटिक लाइन्स अफ फोर्स पास भइरहेको छ अथवा कुनै एरियाबाट सर्टेन एरियाबाट कतिवटा म्याग्नेटिक लाइन्स अफ फोर्स पास भइरहेको छ
नर्मली परपेन्डिकुलरली है फेरि यो एउटा मान एरिया हो भनेपछि यहाँबाट म्याग्नेटिक लाइन्स अफ फोर्स यसरी परपेन्डिकुलर यसरी हैन यसरी पास भयो भने पनि यसको नर्मल कम्पोनेन्ट हामी लिन्छौँ त यसरी जतिवटा म्याग्नेटिक लाइन्स अफ फोर्स परपेन्डिकुलरली पास हुन्छ त्यो म्याग्नेटिक लाइन्स अफ फोर्सलाई नै हामी के भन्छौँ म्याग्नेटिक फ्लक्स भन्छौँ अब म्याग्नेटिक फ्लक्सलाई डिनोट गर्ने नोटेसन यसको हुन्छ नोटेसन फाइ हुन्छ यसको नोटेसन के हुन्छ त फाइ हुन्छ यसलाई बुझौँ अलिकति ठीक छ नि जस्तै मानौ यो एउटा युनिट अथवा यो एउटा सर्टेन एरिया हो यो एरिया यसरी राखेको छु हुन त मैले यसरी बनाउन सक्दिन तर यसरी राखेको छु भने बुझिराख्ने यो यसरी छ यहाँबाट केही म्याग्नेटिक लाइन्स अफ फोर्स यसरी पास भइरहेको छ ठीक छ नि भने यो एरियाबाट हेरौं यो एरियाबाट कतिवटा म्याग्नेटिक लाइन्स अफ फोर्स पास भइरहेको छ कतिवटा म्याग्नेटिक लाइन्स अफ फोर्स पास भइरहेको छ यहाँबाट यो एरियाबाट भने यहाँ हेरौं त काउन्ट गरिहालौं यो एरियाबाट दुईवटा म्याग्नेटिक लाइन्स अफ फोर्स पास भइरहेको छ एउटा यो ठीक छ नि म्याग्नेटिक लाइन्स अफ फोर्स कतिवटा पास भइरहेको छ दुईवटा ठीक त म्याग्नेटिक फ्लक्स यहाँ कति भयो 2 युनिट भयो म्याग्नेटिक फ्लक्स जतिवटा पास हुन्छ नि परपेन्डिकुलर त्यति नै हो म्याग्नेटिक फ्लक्स अरु केही पनि हैन त यहाँ दुईवटा परपेन्डिकुलरली पास भइरहेको छ भने यो दुईवटा भयो म्याग्नेटिक फ्लक्स यहाँ 2 भयो अब एरियालाई बढाउनु भन्दा पहिला म्याग्नेटिक फिल्डलाई स्ट्रङ गर्ने जस्तै मान्न यो एउटा म्याग्नेट हो भने यसको म्याग्नेटिक लाइन्स अफ फोर्स ई यसरी गइरहेको छ म्याग्नेटिक लाइन्स अफ फोर्स ठीक छ नि यदि यो म्याग्नेटलाई स्ट्रङ बनाइदिन्छस् भने यसबाट जेनेरेट हुने म्याग्नेटिक लाइन्स अफ फोर्स बढिहाल्छ भन्नुको मतलब म्याग्नेटिक लाइन्स अफ फोर्स अझै नजिक क्लोज भइहाल्छन् र धेरै संख्यामा म्याग्नेटिक लाइन्स अफ फोर्स भइहाल्छन् यदि बी स्ट्रङ गरिदियो भने बी भन्नुको मतलब म्याग्नेटिक फिल्ड हो याद राख्ने बी स्ट्रङ गरिदियो भने यहाँ अहिले कतिवटा लाइन मैले ड्रा गरेको छु 1 2 3 4 5 त यही यति नै सेक्सनमा अहिले 5 वटा छ म्याग्नेटिक लाइन्स अफ फोर्सलाई स्ट्रङ गरिदियो भने म्याग्नेटिक लाइन्स अफ फोर्स स्ट्रङ भयो भने यहाँ म्याग्नेटिक लाइन्स अफ फोर्स जुन हुन्छ धेरै भइहाल्छ कुरा बुझिरहेछन् म्याग्नेटिक लाइन्स अफ फोर्स धेरै भइहाल्छन् अब यसैको प्यारलेलमा मैले एउटा एरिया बनाउन गइरहेको छु हेरौं मैले एउटा एरिया बनाउन गइरहेको छु एरिया बनाउन गइरहेको छु अब हेर्नु यो एरियाबाट कतिवटा म्याग्नेटिक लाइन्स अफ फोर्स पास भइरहेको छन् अब तिमीहरू आफै भन्न सक्छौ कि कतिवटा पास हुन गइरहेको छ यहाँबाट पहिलो वाला सिचुएसनमा हेर पहिलो वाला सिचुएसनमा म्याग्नेटिक लाइन्स अफ फोर्स दुईटा पास भइरहेको छ सेकेन्ड वाला आखिर एरिया त्यही नै हो एरिया त्यति नै छ तर यही एरियाबाट म्याग्नेटिक लाइन्स अफ फोर्स कतिवटा पास भइरहेछ 1 2 3 4 माने यहाँ म्याग्नेटिक फ्लक्स कति भइहाल्छ 4 युनिट भइहाल्छ यसको मतलब म्याग्नेटिक फ्लक्स जुन हुन्छ नि इट इज डाइरेक्टली प्रोपोर्शनल टु म्याग्नेटिक फिल्ड हुन्छ म्याग्नेटिक फ्लक्स इज डाइरेक्टली प्रोपोर्शनल टु के हुन्छ म्याग्नेटिक फिल्ड जति स्ट्रङ म्याग्नेटिक फिल्ड त्यति नै बढी म्याग्नेटिक फ्लक्स बुझ्नु भयो कि भएन जति बढी म्याग्नेटिक फिल्ड जति स्ट्रङ म्याग्नेटिक फिल्ड त्यति नै बढी म्याग्नेटिक फ्लक्स हुन जान्छ अब यही अनुसार यदि मैले यहाँ एउटा अर्को काम गरे यो एरियालाई ठुलो बनाइदिए अब यो एरियालाई ठुलो बनाइदिए यसरी ठुलो बनाइदिए यहाँबाट म्याग्नेटिक लाइन्स अफ फोर्स चाहिँ पास भइरहेको थियो म्याग्नेटिक लाइन्स अफ फोर्स एरिया बढाइदियो भने म्याग्नेटिक लाइन्स अफ फोर्स के पहिला भन्दा कम जान्छ कि बढी जान्छ obviously एरिया बढायो भने म्याग्नेटिक लाइन्स अफ फोर्स पहिला 4 वटा पास भइरहेको थियो अहिले हेर्न 1 2 3 4 5 6 वटा पास भइरहेछ एरिया ठुलो भएको कारणले गर्दा इट इज obvious नो स्मल एरिया भयो भने 2 वटा म्याग्नेटिक लाइन्स अफ फोर्स गिरहेछ ठुलो एरिया भयो भने यहाँबाट 8 10 वटा पास हुन सक्छ कुरा बुझिरहेछ नि त जति वटा म्याग्नेटिक लाइन्स अफ फोर्स यहाँबाट पास भयो 6 वटा अनि यसको म्याग्नेटिक फ्लक्स कति भयो 6 यसको मतलब म्याग्नेटिक फ्लक्स also depends upon the area अच्छा यहाँ एरियालाई नि हामी भेक्टर मानेर हिँड्छौं
एरियालाई हामी के मान्छौं भेक्टर एरिया भेक्टर एरिया भेक्टर कसरी हो भन्दाखेरि कि जस्तै मैले यहाँ एउटा बुक लिए ठीक छ नि यो एउटा बुक छ ठीक छ यो एउटा बुक हो भनेपछि यो बुकको यो प्लेन भइहाल्यो यसको एरिया यो भइहाल्यो त एरिया भेक्टर जहिले पनि यो प्लेन सँग परपेन्डिकुलर प्लेन त यो एरिया भेक्टर जुन छ यो एरिया भेक्टर को डाइरेक्सन जहिले पनि परपेन्डिकुलर टु द प्लेन अफ द पेपर हुन्छ यसरी हुन्छ एरिया भेक्टर को डाइरेक्सन जहिले पनि यसको परपेन्डिकुलर हुन्छ पनि यहाँ पनि परपेन्डिकुलर जहिले पनि हामीले एरिया भेक्टर अथवा एरिया भेक्टर सँग कुरा गरिरहेको छौं भने जहिले पनि हामीले म्याग्नेटिक लाइन्स अफ फोर्स अब सुन्ने यदि म्याग्नेटिक लाइन्स अफ फोर्स यहाँ एरिया भेक्टर को डाइरेक्सन यो छ एरिया भेक्टर को डाइरेक्सन यो हो परपेन्डिकुलर टु द प्लेन अफ पेपर अब म्याग्नेटिक लाइन्स अफ फोर्स यसरी परपेन्डिकुलर गइरहेको छ यसरी म्याग्नेटिक लाइन्स अफ फोर्स यसरी पास भइरहेको छ भने यो एरिया भेक्टर र म्याग्नेटिक लाइन्स अफ फोर्स बीचको एंगल कति भइहाल्छ 0 डिग्री बुझ्नु भयो कि भएन जस्तै यो एरिया हो भनेपछि एरिया भेक्टर को डाइरेक्सन यता छ अब म्याग्नेटिक लाइन्स अफ फोर्स पनि यतै गइरहेको छ भने एरिया भेक्टर र म्याग्नेटिक लाइन्स अफ फोर्स बीचको एंगल कति भइहाल्छ 0 डिग्री त यो दुवै इक्वेसनलाई कम्बाइन गर्यो बी पनि यहाँ भेक्टर ए पनि यहाँ भेक्टर भने दुवै इक्वेसनलाई कम्बाइन गर्यो भने मसँग आउँछ फाइ इज प्रोपोर्शनल टु बी डट ए आउँछ यसलाई मल्टिप्लाई गर्नु पर्यो यसलाई कम्बाइन गर्नु त हामीले आउँछ त फाइ इज इक्वल टु के टाइम्स बी डट ए यसको मतलब फाइ इज इक्वल टु के को एक्सपेरिमेन्टल भ्यालु मानौ 1 छ के को एक्सपेरिमेन्टल भ्यालु कति हुन्छ 1 हुन्छ भने यहाँ भइहाल्छ बीए cos थीटा बीए कति भइहाल्छ cos थीटा यो बुझ्नु भयो म्याग्नेटिक फ्लक्स को कुरा म्याग्नेटिक फ्लक्स भन्नुको मतलब म्याग्नेटिक लाइन्स अफ फोर्स को क्वान्टिटी हो जुन कि परपेन्डिकुलर डाइरेक्सनमा कुनै प्लेनबाट पास भइरहेको छ अब हेर्नुस् म्याग्नेटिक फिल्ड को युनिट हुन्छ टेस्ला र एरिया को युनिट हुन्छ मिटर स्क्वायर भने यहाँ यो फ्लक्स को म्याग्नेटिक फ्लक्स को युनिट हुन्छ टेस्ला मिटर स्क्वायर जसलाई हामीले वेबर पनि भन्ने गर्छौं टेस्ला मिटर स्क्वायरलाई हामी के पनि भन्छौं वेबर भन्छौं र यसको अर्को युनिट पनि हुन्छ मैक्सवेल 1 मैक्सवेल इज इक्वल टु कति हुन्छ क्रिकेट वाला मैक्सवेल हैन मैक्सवेल इज इक्वल टु 10 to the power -5 वेबर हुन्छ 10 to the power कति हुन्छ -5 वेबर सरी -5 हैन -8 वेबर हुन्छ यो अर्को युनिट हो म्याग्नेटिक फ्लक्स हो यो जानिराख्नु पर्छ कहिले काहीँ हामीले देखिरहेको छ मैले लेखेको छैन है यहाँ म लेख्छु 1 मैक्सवेल इज इक्वल टु हुन्छ 10 to the power -8 वेबर 10 to the power -8 वेबर हुन्छ यहाँसम्म कुनै दिक्कत म्याग्नेटिक फ्लक्स भनेको बुझ्यौ हामीले अब म्याग्नेटिक फ्लक्सलाई यो त साधारण तरिका भयो बुझ्न म्याग्नेटिक फ्लक्सलाई अब यसलाई हाम्रो टेक्स्ट बुकहरुको तरिकाले बुझौं म्याग्नेटिक फ्लक्स कसरी हुन्छ म्याग्नेटिक फ्लक्स मानौ कुनै एउटा एरिया छ यो एरिया छ ठीक छ नि यो एरिया भेक्टर को डाइरेक्सन यता छ एरिया भेक्टर को डाइरेक्सन कता छ यो हो ठीक छ नि तर एरिया भेक्टर को डाइरेक्सन यता छ भने म्याग्नेटिक लाइन्स अफ फोर्स जुन छ नि म्याग्नेटिक लाइन्स अफ फोर्स यसरी गइरहेको छ अब परपेन्डिकुलर छैन म्याग्नेटिक लाइन्स अफ फोर्स यसरी गइरहेको छ भन्नुको मतलब म्याग्नेटिक लाइन्स अफ फोर्स यो भयो बी एरिया भेक्टर सँग सर्टेन एंगल बनाएर गयो थीटा एंगल बनाएर कति एंगल बनाएर गयो थीटा तर म्याग्नेटिक फ्लक्सलाई डिफाइन गर्दाखेरि हामीले भनेको छौं इट इज द म्याग्नेटिक लाइन्स अफ फोर्स व्हिच इज परपेन्डिकुलर टु प्लेन अफ पेपर परपेन्डिकुलर टु द प्लेन अफ पेपर बाट परपेन्डिकुलर लाइन्स अफ फोर्स जुन जानु पर्छ त्यसैले हामीले म्याग्नेटिक फ्लक्स भन्छ त यहाँ परपेन्डिकुलर त गएन नि
परपेंडिकुलर गएन भनेपछि थीटा एंगल बनाएर गइरहेको छ भनेपछि यहाँ b को कंपोनेंट एज b इज द वेक्टर क्वांटिटी त्यसको परपेंडिकुलर कंपोनेंट लियो भनेपछि यो एउटा कंपोनेंट भइहाल्छ b cos थीटा यहाँ एउटा कंपोनेंट भइहाल्छ इट इज द b sin थीटा हैन b cos थीटा र b sin त हेर त मैग्नेटिक फ्लक्स भन्नुको मतलब मैग्नेटिक लाइन्स अफ फोर्स पासिङ परपेंडिकुलर टु द प्लेन अफ पेपर भने परपेंडिकुलर टु द प्लेन अफ पेपर बाट कति मैग्नेटिक लाइन्स अफ फोर्स पास भइरहेको छ भने b cos थीटा यो कुनै सर्टेन एरिया युनिट एरिया बाट यति पास हुन्छ त 2 युनिट एरिया बाट इन्टु 2 3 युनिट एरिया बाट इन्टु 3 4 युनिट एरिया बाट इन्टु 4 त a एरिया बाट भनेपछि यहाँ phi इक्वल टु कति गर्न सक्छौं ba cos थीटा त्यो तरिकाले बुझ्दा पनि भयो यो तरिकाले बुझ्दा पनि भयो कुरा बुझिरहेछ नि दुवै एउटै कुरा हो हामीले जसरी पनि बुझ्न सक्छौं यो मैग्नेटिक फ्लक्स बारेमा ठीक छ यो मैग्नेटिक फ्लक्स भन्नुको मतलब अरु केही पनि हैन मैग्नेटिक लाइन्स अफ फोर्स नै हो त्यस्तो मैग्नेटिक लाइन्स अफ फोर्स जुन कुनै एउटा एरियाबाट पास भइरहेको छ परपेंडिकुलर डाइरेक्सनमा अथवा एरिया भेक्टर सँग जीरो एंगल बनाएर मानौ है कि थीटा इज इक्वल टु 0 भन्नुको मतलब के भयो b जुन हुन्छ b इज परपेंडिकुलर टु प्लेन अफ पेपर सँग परपेंडिकुलर भयो भने थीटा 0 हुन्छ यार भाइ प्लेन अफ पेपर सँग परपेंडिकुलर भयो भने यो b को भ्यालु जुन हुन्छ अथवा थीटा को भ्यालु जुन हुन्छ 0 हुन्छ किनभने एरिया वेक्टर इज अल्सो perpendicular to the plane of paper so theta is equal to 0 भने मैग्नेटिक फ्लक्स कति पास हुन्छ ba cos 0 भनेपछि ba वा a मैक्सिमम यसलाई हामीले मैक्सिमम भन्छौं मैक्सिमम कन्डिसन अच्छा मानव एकछिनको लागि थीटा इज इक्वल टु 90 डिग्री भयो थीटा इज इक्वल टु 90 डिग्री भयो भन्नुको मतलब के भयो त भन्दाखेरि थीटा इज इक्वल टु 90 डिग्री मा हामी के भन्न सक्छौं मान यो एरिया हो ठीक छ नि एरिया वेक्टर को यो डाइरेक्सन भयो मैग्नेटिक लाइन्स अफ फोर्स यसरी आइरहेको छ मैग्नेटिक लाइन्स अफ फोर्स यसरी भन्नुको मतलब प्लेन मा आइरहेको छ एरिया वेक्टर परपेंडिकुलर छ भनेपछि phi इज इक्वल टु कति हुन्छ त यो एरियाबाट पासै भइरहेछ नि हैन यो एरिया वेक्टर भयो यो एरिया वेक्टर अब मैग्नेटिक लाइन्स अफ फोर्स पास भएर आयो यसरी ठीक छ नि यसरी त यो एरियाबाट थोरै पास भयो यो प्लेन अफ पेपरबाट थोरै पास भयो यहाँबाट यसरी पास भइरहेको छ भनेपछि यसको मैग्नेटिक फ्लक्स कति भइहाल्छ ba cos 90 भनेपछि 0 मैग्नेटिक फ्लक्स कति भइहाल्छ 0 भइहाल्छ यो सबैभन्दा इम्पोर्टेन्ट र बेसिक कुरा हो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको यो जानेन भनेपछि इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन बुझ्न धेरै गाह्रो हुन्छ त यहाँसम्म हामीले मैग्नेटिक फ्लक्स को कुरा गरेको छौं मैग्नेटिक फ्लक्स बुझेको हौं हामीले अब मैग्नेटिक फ्लक्स बुझिहाल्यौ भनेपछि अब हाम्रो मेन कुरा आउँछ फ्याराडे ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन फ्याराडे ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेको के हो फ्याराडे ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनलाई बुझ्नको लागि सबैभन्दा पहिला एउटा म्याग्नेट लिनु पर्यो हामीले ठीक छ नि एउटा म्याग्नेट लिनु पर्यो यो नर्थ पोल भयो साउथ पोल भयो ठीक छ नि नर्थ पोलबाट साउथ पोलबाट यसरी मैग्नेटिक लाइन्स अफ फोर्स यसरी पास भइरहेको हुन्छ भाइ यसरी धेरै लाइन्स अफ फोर्सहरु पास भइरहेको छन् यहाँ अब मैले पुरै क्लोज बनाइरहेको छैन तर यहाँ बनाइदिए ठीक छ नि यसरी र यहाँ एउटा कोइल राखेको छु मैले र कोइलमा एउटा ग्याल्भेनोमिटर राखेको छु ग्याल्भेनोमिटर भनेको त हामीले थाहा भएको कुरा हो ग्याल्भेनोमिटर भन्नुको मतलब एउटा यस्तो इन्स्ट्रुमेन्ट हो जुन इन्स्ट्रुमेन्टले कुनै पनि कोइलमा कुनै पनि सर्किटमा स्मल अमाउन्ट अफ करेन्ट बगिरहेको छ भने त्यसलाई के गर्छ यसले डिटेक्ट गर्छ त्यो ग्याल्भेनोमिटर त ग्याल्भेनोमिटर पनि यहाँ जोडेको छु कि सानो पनि अमाउन्ट अफ करेन्ट यहाँ प्रोड्युस भयो भने त्यसलाई हामीले डिटेक्ट गर्न सक्छौं बाइ द हेल्प अफ ग्याल्भेनोमिटर ठीक अब यो नर्थ पोललाई के हेर्यो फ्याराडेले यो यसरी म्याग्नेट छ यहाँ एउटा कोइल छ यो स्टेडी स्टेटमा छ रुकिरहेको छ केही पनि चलिरहेको छैन भनेपछि
यो ग्याल्भेनोमिटरमा कुनै पनि किसिमको डिफ्लेक्सन देखिरहेको छैन, कुनै पनि किसिमको करेन्ट देखाइरहेको छैन। तर फरक के भयो, यो म्याग्नेटलाई अलिकति शिफ्ट गर्दै गयो, बिस्तारै बिस्तारै शिफ्ट। चलाइ नै रहेको छौँ, रोकेको होइन, चलाइरहेको छौँ भने हेर त अहिले अलि नजिक आयो भने यो कोइलबाट कतिवटा लाइन पास हुन्छ, दुईटा, दुईटा पक्का पास हुन्छ यहाँबाट, यहाँ यो म्याग्नेटले यहाँबाट यहाँ ल्यायो भने, अझै नजिक ल्यायो भने यो 4-5 वटा पास हुन्छ, अझै नजिक ल्यायो भने 5-6 वटा पास हुन्छ। यसरी नजिक गर्दै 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 टाढा लग्यो भने पछि फेरि कम हुँदै जान्छ। मैले भनेको कुरा बुझिरहेको छौ? 1 2 3 4 5 6 7 7 वटा मैले त यही बनाएको छु। त यहाँबाट पास भयो भने सुरुमा दुईटा पास हुन्छ, त्यसपछि 4 वटा, त्यसपछि 5 वटा, 6 वटा, 7 वटा। यो म्याग्नेटिक लाइन्स अफ फोर्स यो कोइलबाट यसलाई मैले मोसनमा ल्याइरहेको छु भने म्याग्नेटिक लाइन्स अफ फोर्स यो म्याग्नेटिक लाइन्स अफ फोर्स यो कोइलबाट पास हुने क्वान्टिटिज हुन्छ, नम्बर जुन छ त्यो चेन्ज भइरहेको छ। जब यो नम्बर चेन्ज हुन्छ नि कुनै पनि कारणले, चाहे रिलेटिभ मोसन यसलाई मोसनमा ल्याइदिए अथवा यो कोइललाई नजिकमा ल्याइदिए अथवा यसलाई टाढा लगिदिए, कुनै कारणले यो कोइलमा यो म्याग्नेटिक लाइन्स अफ फोर्सको नम्बर जुन छ नि यो चेन्ज भइराख्नु पर्यो। यो म्याग्नेटिक लाइन्स अफ फोर्सको नम्बर यदि चेन्ज भइरहेको छ यसको मतलब म्याग्नेटिक फ्लक्स चेन्ज भइरहेको छ। सुरुमा दुईवटा म्याग्नेटिक लाइन्स अफ फोर्स पास भइरहेको थियो भने म्याग्नेटिक फ्लक्स 2 थियो, त्यसपछि 3 वटा पास भयो भने म्याग्नेटिक फ्लक्स 3 भयो, 4 वटा पास भयो भने म्याग्नेटिक फ्लक्स 4 भयो, 5 वटा पास भयो भने म्याग्नेटिक फ्लक्स 5 भयो। तो यो म्याग्नेटिक फ्लक्स जब चेन्ज हुन थाल्छ नि, म्याग्नेटिक फ्लक्स चेन्ज भयो भने देयर इज अ फ्लोइङ अफ अ काइन्ड अफ के करेन्ट नै फ्लो हुन्छ र यो करेन्टलाई हामी भन्छौं इन्ड्युस्ड करेन्ट भन्छौं। त फ्याराडेले यो फेनोमेनालाई, यो इन्ड्युस्ड करेन्टको प्रोडक्सनको फेनोमेनालाई के भन्यो, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्यो। उसले भन्यो जब कुनै कोइलमा म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ, त्यो म्याग्नेटिक फ्लक्स चेन्ज भएको कारणले गर्दा यहाँ यो कोइलमा एउटा करेन्ट इन्ड्युस्ड हुन्छ, अथवा यसमा करेन्ट इन्ड्युस्ड हुनुको मतलब ईएमएफ पनि इन्ड्युस्ड हुन्छ, एउटा ईएमएफ पनि सेटअप भइहाल्छ, भोल्टेज पनि सेटअप हुन्छ, त्यसलाई इन्ड्युस्ड ईएमएफ भन्छौं, भनेपछि चाहे करेन्ट इन्ड्युस्ड भइरहेको छ अथवा ईएमएफ इन्ड्युस्ड भइरहेको छ भने त्यो करेन्ट अथवा ईएमएफ लाई इन्ड्युस्ड करेन्ट अथवा इन्ड्युस्ड ईएमएफ भन्छौं। र यो इन्ड्युस्ड करेन्ट र इन्ड्युस्ड ईएमएफ को प्रोडक्सनलाई हामीले इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्छौं। इट इज नोन एज व्हाट, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। So electromagnetic induction is the phenomena, is the process in which induced current or induced EMF are produced due to change in magnetic flux. Due to change in के त magnetic flux. तो यो magnetic flux लाई चेन्ज गर्नको लागि हामीले कि त म्याग्नेटलाई चलाइराख्नु पर्यो, कि त कोइललाई चलाइराख्नु पर्यो, कुनै जस्ट सर यसरी टु एन्ड फ्रो मात्र हैन, त्यो कोइललाई रोटेट गरिस् भने पनि त यहाँ म्याग्नेटिक फ्लक्स चेन्ज भइरहेको छ। त जसरी पनि यो कोइलमा के हुनुपर्छ, म्याग्नेटिक फ्लक्स चेन्ज हुनुपर्छ। म्याग्नेटिक फ्लक्स चेन्ज भयो भने यहाँ करेन्ट चाहिँ इन्ड्युस्ड हुन्छ र यो फेनोमेनालाई हामी के भन्छौं, भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्छौं, इएमआई भन्छौं, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्छौं। I think electromagnetic induction को definition तिमीहरुले बुझ्यौ होला। electromagnetic induction भन्नुको मतलब के हो? electromagnetic induction is the process or phenomena in which current are induced लेख्दा पनि हुन्छ, current are induced due to the change in magnetic flux between magnet and the coil. magnet र coil बीचमा magnetic flux change भयो। ड्यू टू रिलेटिभ मोसन पनि भन्छ धेरै बुकहरुले, रिलेटिभ मोसन सेट गर्यो भने म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ, म्याग्नेटिक फ्लक्स चेन्ज भयो भने करेन्ट इन्ड्युस्ड हुन्छ अथवा ईएमएफ इन्ड्युस्ड हुन्छ। अब आइहालौं फ्याराडे ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा। यसले ल प्रपोज गर्यो, भर्खर हामीले कुरा गर्यौं यदि कोइलमा र म्याग्नेटिकलाई रिलेटिभ मोसनमा सेट गर्यो भने तिनीहरुमा म्याग्नेटिक फ्लक्स चेन्ज भइराख्छ, म्याग्नेटिक फ्लक्स चेन्ज भयो भने त्यहाँ करेन्ट इन्ड्युस्ड हुन्छ। त्यही कुरा फर्स्ट लले त्यही कुरा भन्छ। फर्स्ट लले के भन्छ,
whenever there is change in magnetic flux induced EMF is produced in a coil. Coil में induced EMF अथवा induced current को production हुन्छ, EMF produce हुन्छ। तर नंबर 2 मा EMF produce भयो, तर त्यो EMF को भ्यालु कति हुन्छ त्यो निकाल्नको लागि अर्को ल बनायो, सेकेन्ड ल ले के भन्छ भन्दाखेरि द इन्ड्युस्ड EMF अथवा म्याग्निट्युड अफ अथवा सिधै इन्ड्युस्ड EMF लेख्दा पनि हुन्छ, इन्ड्युस्ड EMF is directly proportional to the rate of change in magnetic flux सनी EMF जुन इन्ड्युस्ड भएको छ भाइ, त्यो EMF इन्ड्युस्ड को भ्यालु जुन हुन्छ, त्यो EMF इन्ड्युस्ड को भ्यालु यो मानौ E इन्ड्युस्ड हो, EMF इन्ड्युस्ड हो, इट इज डाइरेक्टली प्रोपोर्शनल टु रेट अफ चेन्ज इन मैग्नेटिक फ्लक्स भन्नुको मतलब d∅dt हुन्छ। रेट अफ चेन्ज इन मैग्नेटिक फ्लक्स भन्नुको मतलब के हुन्छ, d∅dt हुन्छ। प्रोपोर्शनलिटी को साइन हटायो भने इन्ड्युस्ड EMF इज इक्वल टु एउटा कांस्टेंट टाइम्स d∅dt हुन्छ। अहिले म यहाँ एउटा नेगेटिभ साइन युज गरिरहेको छु, माइनस k टाइम्स d∅dt हुन्छ। माइनस k टाइम्स d∅dt हुन्छ भने सर यो माइनस किन लेख्नु भयो तपाईले, त माइनस को कुरा हामी पढ्छौं इन लेन्ज ल, ठीक छ नि। लेन्ज ल मा हामीले यो माइनस किन आएको हो त्यो कुरा डिस्कस गर्छौं, तर अहिले जानिराखौं माइनस k टाइम्स d∅dt, जहाँ के भन्नुको मतलब प्रोपोर्शनलिटी कांस्टेंट हो। प्रोपोर्शनलिटी के हो त, कांस्टेंट। यदि नंबर अफ टर्न्सहरु छन् भने, धेरै नंबर अफ टर्न्सहरु छन् भने यो त एउटा कोइलको कारणले गर्दा भयो। एउटा कोइलको कारणले गर्दा भने यदि पर n टर्न्सहरु छ भने इन्ड्युस्ड EMF इज इक्वल टु हुन्छ माइनस k टाइम्स n d∅dt। त्यो भन्नुको मतलब यस्तो हो, यो एउटा म्याग्नेट भइहाल्यो, यो साउथ यो नर्थ, यहाँबाट म्याग्नेटिक लाइन्स अफ फोर्स यसरी निस्किरहेको छ, ठीक छ नि। म्याग्नेटिक लाइन्स अफ फोर्स यसरी निस्किरहेको छ, अझै म्याग्नेटिक लाइन्स अफ फोर्स यसरी निस्किरहेको छ, र एउटा कोइल छ, यो यसरी कोइल छ भने यो नजिक ल्यायो भने यो कोइलमा करेन्ट इन्ड्युस्ड हुन्छ। त्यो एउटाको कारणले करेन्ट इन्ड्युस्ड हुने डाइरेक्टली प्रोपोर्शनल टु चेन्ज इन म्याग्नेटिक, डाइरेक्टली प्रोपोर्शनल टु चेन्ज भन्नुको मतलब म्याग्नेटिक फ्लक्स जति बढी चेन्ज हुँदै गयो त्यति नै इन्ड्युस्ड यसमा करेन्ट चाहिँ बढ्दै गयो, ठीक छ नि, करेन्ट बढ्दै गयो। त एउटा सर्कुलर कोइलको लागि यो म्याग्नेट एउटाको कारणले गर्दा, दुईटाको लागि डबल भइहाल्छ, ट्रिपलको लागि, तीनटाको लागि, चारटाको लागि, पाँचवटाको लागि, छवटाको लागि, नम्बर अफ टर्न्स जति छ त्यसलाई मल्टिप्लाई गर्नु पर्यो, ठीक छ। यहाँसम्म कुरा। अब हेरौं यो रेट अफ चेन्ज इन म्याग्नेटिक फ्लक्स भनेको मतलब स्लोली यो म्याग्नेटिक लाइन्स अफ फोर्स चेन्ज भइरहेको छ, यसमा सानो एमाउन्ट अफ इन्ड्युस्ड EMF जेनेरेट हुन्छ। यदि फास्टमा गरिरहेको छ भने यसमा इन्ड्युस्ड EMF जुन हुन्छ त्यो बढी एमाउन्टमा प्रोड्युस हुन्छ, दैट इज द रेट अफ चेन्ज इन म्याग्नेटिक फ्लक्स। जति बढी त्यति नै बढी करेन्ट इन्ड्युस हुन्छ। यसैको प्रिन्सिपलमा बेस्ड हुन्छ हाम्रो जेनेरेटर र डायनामो। तिमीहरूले डायनामो हेरेको छौ, बाइसाइकल डायनामो हेरेको छौ भने बाइसाइकल डायनामोमा यही एउटा कोइल र एउटा म्याग्नेट राखेको हुन्छ। जति स्पिड तिमी बाइसाइकल चलाउँछौ नि त्यति नै कडा त्यो बत्ती बल्छ, स्लो गरिदिन्छौ त्यो धीमा भइहाल्छ। कुरा बुझिरहेछ? यो कुरा हो फ्याराडे ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन को। आज म फ्याराडे ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन सम्म बताएँ। भोलि हामी लेन्ज ल पढ्छौं र यसको धेरै कुराहरू अझै पढ्नु छ। रोटेटिङ कोइलको AC जेनेरेटर DC जेनेरेटर्सहरू पनि पढ्नु छ। र आजको लागि यति मात्र राखेँ मैले है। ल, थ्यांक यू।